नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, लकडाउन अन्त्य भएसँगै नागरिकहरूको दैनिकी पूर्ववत रूपमा फर्किएको छ। सहर बजार खुलेका छन् भने सार्वजनिक यातायात सञ्चालनमा आएपछि आवत जावतको चाप पनि बढिरहेको छ। तर कोरोनाको महामारी भने रोकिएको छैन। अझ दिन प्रतिदिन नेपालमा झाँगिँदै गएको छ। पछिल्लो समय समुदायमा पनि संक्रमण फैलिएको आशंका बढिरहेका बेला प्रदेश एकको राजधानी विराटनगरमा भने केही दिन यता ट्राभल हिस्ट्री नै नभएकाहरू पनि धमाधम संक्रमित बन्न थालेका छन्। त्यस्तै प्रदेशका अन्य जिल्ला झापा, इलाम, मोरङ, सुनसरी र उदयपुरमा जोखिम झनै बढेको छ। केही समय प्रदेश एकमा मत्थर जस्तै भएको कोरोना संक्रमणको दर 81 बढेको छ र संक्रमितको संख्या 1000 को हाराहारीमा पुगिसकेको छ। यो संख्यालाई हेर्दा के समुदायमै संक्रमण फैलिएको हो? प्रदेश सरकार र स्थानीय तहले संक्रमण नियन्त्रणका लागि प्रभावकारी व्यवस्थापन गरेको बताइरहँदा संक्रमण समुदायमै कसरी पुग्यो त? आज हामी यही विषयमा डिबेट गर्दैछौँ। प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरे र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस प्रदेश एकका प्रमुख सचेतक केदार कार्की मन्त्री घिमिरे हामीसँग भाइबर मार्फत केही बेरमा जोडिनु हुनेछ भने यति बेला नेपाली कांग्रेस प्रदेश एकका प्रमुख सचेतक कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब मन्त्रीज्यू केही बेरमा हामीसँग जोडिनु हुनेछ र तपाईँबाट नै म आजको डिबेटलाई अघि बढाउँछु। विशेष गरी प्रदेश एकमा अहिले समुदायमै कोरोना संक्रमण फैलियो भनेर भनिएको छ। संक्रमितको सङ्ख्या पनि बढिरहेको स्थिति छ। अझ भनौँ राजधानी विराटनगर सबैभन्दा बढी प्रभावित भनेको छ। के समुदायमै संक्रमण फैलिएको? वीरेन्द्रजी, अहिलेको लेटेस्ट हामीले केन्द्र रेकर्ड हेर्ने हो भने र यसले चाहिँ समुदायमै संक्रमण फैलिएको देखिन्छ। विराटनगर जहाँ मेरो क्षेत्र निर्वाचन क्षेत्र पनि पर्छ, अहिले विराटनगरमा 95 जना संक्रमित देखिसकेको छ आजसम्म। विराटलाई हेर्दा अहिले पछिल्लो समय विराटनगरमा एकदम ऱ्यापिडली त्यो सङ्ख्या वृद्धि भइरहेको छ। र अहिले मैले यतिखेर भन्नुपर्दा के भन्दैछु भने प्रदेश सरकारले 1000 जना अट्ने आइसोलेसन बेड छ भनेको थियो। 993 जना प्रदेश नम्बर 1 मा अहिले बिरामी देखियो, हैन, संक्रमित देखियो। 789 जना डिस्चार्ज भइसके भने अब बाँकी तपाईँलाई रह्यो 200 को हाराहारीमा रह्यो। 1000 जना अट्ने ठाउँमा 200 जना पनि अहिले कोशी कोभिड हस्पिटल भन्ने छ। कोशी कोभिड हस्पिटलमा बिरामी राख्ने ठाउँ नभएर अब घरमै बस्नु छ। हिजो होइन, अस्तिसम्म एकजना बिरामीले म घरमै बस्छु, मेरो आइसोलेसन बस्छु, बिरामी कोशी कोभिड अस्पतालमा त्यहाँको राम्रो व्यवस्था छैन, डाक्टरहरूले पनि हेर्दैनन्, फोहोर छ, सफा गर्ने पनि छैन, त्यहाँ कुनै वास्ता छैन, म घरमा बस्छु भन्दा प्रहरी पठाएर सरकारले लगेर हस्पिटलमा राख्यो। आज जसलाई लानुपर्ने छ, लक्षण देखिएका बिरामीहरू देखिन थाले, तिनलाई समेत सरकारले के भन्न थाल्यो? होइन, तपाईँ घरमै बस्नुहोस् भन्न थाल्यो। यसले के देखिँदैछ भने यो सङ्क्रमण चाहिँ समुदायमा फैलियो। यसको के भन्छ, यसलाई अब हामीले हाम्रो नियन्त्रणभन्दा, सरकारको नियन्त्रणभन्दा बाहिर जान थालेको एउटा आभास हुन्छ। अब विशेष गरी प्रदेशसँग सम्बन्धित रहेर हामी मन्त्रीज्यूलाई प्रश्न पक्कै पनि गरौँला। केही बेरमा हामीसँग जोडिनु हुनेछ उहाँ। यति बेला राजनैतिक नेतृत्वले सङ्कटका समयमा पनि व्यवस्थापन कौशल देखाउन सकिएन भन्ने किसिमको गुनासो पनि छ नि? राजनीतिक नेतृत्व भन्नाले अब यहाँलाई म स्मरण गराउन चाहन्छु, यहाँको मिडियामा पनि आयो होला, असार 8 गते हामीले संसद अवरुद्ध गर्नु पर्यो। अवरुद्ध के कारणले भन्दा PCR टेस्ट गराऊ, पब्लिक स्तरमा, दूरत स्तरमा PCR टेस्ट गराऊ, अनि त्यस पछाडि त्यसलाई छानिसकेपछि के भन्छ संक्रमितहरूलाई हामीले छुट्टै बनाइसक्यौँ। र अब त हामीले के भने लकडाउनले गर्दा धेरै मानिसहरू घरमै हुनुहुन्छ, त्यसले हामीलाई संक्रमण समुदायमा फैलिँदैन। यो गराऊ भनेर हामीले संसद अवरुद्ध गर्नु पर्यो। यहाँलाई स्मरण गराउन चाहन्छु, हामी कति चाहिँ सरकारलाई जिम्मेवार बनाउनु खोज्यौँ। हामी आफैले अनुगमन गऱ्यौँ, सरकारलाई कमजोरीहरू बताइदियौँ, यहाँ यो कमजोरी छ, यो क्वारेन्टाइनमा यसरी कमजोर हुँदैछ भनेर हामीले सरकारलाई भेटेर पनि बतायौँ, होइन? त्यसमा भेटेर मात्र होइन, सदनभित्र पनि जनताको जस्ताको तस्तै आवाज लिएर गएर हामीले सरकारलाई सचेत गराउन खोज्यौँ। तर राजनीतिक नेतृत्वभन्दा सरकार के गर्यो? सरकारले त्यसलाई व्यवस्था गर्यो। सरकार त अझ तपाईँलाई भनौँ मन्त्रीहरूको, मुख्यमन्त्रीको स्टेटमेन्ट त्यतिखेरको हेर्नुभयो भने हामीले कोरोनालाई जितिसक्यौँ। अब कोरोना हाम्रो नियन्त्रणमा आइसक्यो। केही दिनमा अब हामी
कोरोना चाहिँ मुक्त प्रदेश घोषणा गर्छौँ भनेर समेत उहाँहरूले बोल्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन लाचारीपन देखाउँदै जुन गैरजिम्मेवार अभिव्यक्तिहरू उहाँहरूले दिनुभयो, गैरजिम्मेवार तरिकाले उहाँले काम गर्नुभयो, त्यसले आज के भन्छ यो अवस्था निम्त्यायो। ठिक छ, मन्त्रीज्यू यति बेला हामीसँग जोडिनु भएको छ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब यति बेला विशेष गरी प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलियो भनेर भनिएको छ। सबैभन्दा पहिले त यो मेक स्योर गरौँ कि समुदायमा संक्रमण फैलिएको हो। संक्रमणका विभिन्न तहहरू हुन्छन्। हामीले सुनि बुझिरहेकै छौँ। संक्रमणका रूपहरू मध्ये अहिले हामी कुन चरणमा छौँ भन्ने कुरा हामीले यकिन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो संक्रमण 1 नम्बर प्रदेशमा चैत्र 11 गते देखा पर्यो। चैत्र 11 गते देखा परेको संक्रमण क्रमशः बढ्दै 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 गयो र फेरि एउटा निश्चित स्टेजमा आएर त्यो संक्रमण चाहिँ क्रमशः घट्ने क्रम सुरु भयो र अस्पतालमा भर्ना हुने भन्दा उपचार गर्न आउनेहरू भन्दा डिस्चार्ज हुनेको मात्रा चाहिँ बढ्दै गयो। अर्थात् हामीले चाहिँ 85% चाहिँ पोजिटिभ केसहरूलाई डिस्चार्ज हुने एउटा इन्भाइरोमेन्ट हामीले तयार गऱ्यौँ र क्रमशः चाहिँ कोरोना संक्रमणको सङ्ख्या चाहिँ घट्दै गइरहेको अवस्था थियो। तर यो हप्तादेखि अर्थात् जब लकडाउन खुला भयो, सङ्घीय सरकारले लकडाउन खुलेको घोषणा गर्यो, त्यस मितिदेखि मानिसहरूको आवत जावत बढ्यो। 1 नम्बर प्रदेशभित्रको मात्र आवत जावत भएन, वरपरका अन्य प्रदेशका मानिसहरूको पनि आवत जावत स्वाभाविक रूपले बढ्ने नै भयो। त्यस कारणबाट फेरि संक्रमण चाहिँ नयाँ रूपबाट चाहिँ पैदा भएको छ र यो हप्ता गत हप्ताको तुलनामा संक्रमण केही हदसम्म बढिरहेको अवस्था। अब अहिले विशेष गरी ट्राभल हिस्ट्रीहरू पनि नभएका व्यक्तिहरूमा संक्रमण हुने दर पनि बढिरहेको छ। अहिले यसलाई आधार मान्यो भने करिब 1000 हाराहारीमा संक्रमितहरू पुगिसक्दा यो स्थितिमा अहिले प्रदेश सरकारले यसको नियन्त्रणका लागि चाहिँ के गरिरहेछ त? अहिलेको संक्रमणलाई हामीले समूह संक्रमणको रूपमा बुझेका छौँ र खास गरी अहिलेको संक्रमण चाहिँ मूलतः विराटनगरको विराट हस्पिटलबाट बढी संक्रमण भएको देखिन्छ र त्यहीँका स्वास्थ्य कर्मीहरूबाट अन्यत्र संक्रमण भएको देखिन्छ। अनि अर्को संक्रमण चाहिँ सुरक्षा कर्मीहरूमा भएको देखिन्छ। यसरी मूलभूत रूपमा समूहगत रूपमा अहिले संक्रमण भएको छ र हामीले ती समूहहरूको पहिचान गरेर त्यसलाई निदान गर्ने, त्यहाँभित्र टेस्टको दायरा बढाउने र चाहिँ अन्य सङ्क्रमितहरूको खोजी गर्ने काम हामीले गरिरहेका छौँ। अब मन्त्रीज्यू, जस्तो अब समुदायमै कोरोना फैलिनु यो हिसाबमा चाहिँ संक्रमणको दर बढ्नुमा विशेष गरी प्रदेश सरकार नै जिम्मेवार छ भनेर स्थानीय तहहरूले आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ? यो कुनै आरोप प्रत्यारोप गर्ने बेला होइन, यो कुनै पार्टीगत राजनीति गर्ने बेला होइन। यो इस्यु भनेको सिङ्गो मानव जाति र कोरोना बीचको भिडन्तको कुरा हो र यहाँ कुनै जात विशेष, धर्म विशेष, पार्टी विशेष, यो तह त्यो तह भनेर चाहिँ रायबाजी गर्नुपर्ने र एकले अर्कालाई दोषारोपण गर्नुपर्ने कुनै जरुरी छैन र यसमा एकीकृत हिसाबले सबै एक भएर कोरोनाको विरुद्धमा लड्न पर्ने जरुरी छ। यसमा कुनै राजनीतिक चाहिँ तर्क वितर्कको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ। तर प्रदेश सरकार स्थानीय तह बीचमा कुनै किसिमको समन्वय भएकै छैन। अहिले पनि नियन्त्रणका लागि स्थानीय निकायहरू आफ्नै बलबुतामा अगाडि बढिरहेका छन् भन्ने किसिमको गुनासो उनीहरूले गर्नुभएको छ र विशेष गरी प्रदेश सरकारबाट जुन किसिमको एउटा अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन सकिरहेको छैन, समन्वय प्रदेश सरकारले गरिरहेको छैन भन्ने गुनासो यति बेला स्थानीय सरकारले गरिरहेका छन्। मैले कहाँ कसले गुनासो गर्नु हो यकिन त भएन, तर आम रूपमा भन्दाखेरि हामीले समन्वयबाटै यी कामहरू गरिरहेका छौँ। कोरोनाको नियन्त्रणका निमित्त हाम्रा स्थानीय जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू अहोरात्र खट्नु भएको छ। कुन टोल कुन बस्तीमा को नयाँ मान्छे आयो, कहाँ कसलाई चाहिँ एउटा अस्वस्थ परिस्थिति सिर्जना भयो, ज्वरो आयो या चाहिँ कोरोनाको लक्षण सम्भावित लक्षणहरू देखा परे, यी सारा कुराको जानकारी र सूचनाहरू स्थानीय जनप्रतिनिधिहरू लिएर दौडिराख्नु भएको छ
भने प्रदेश सरकारले पनि साझेदारीमै कहाँ के छ उहाँहरूसँग समन्वय र सहकार्य गरेर काम गरिरहेको अवस्था छ र मलाई त्यस्तो लाग्दैन चाहिँ समन्वय भएरै हामीले एकअर्काबाट आपसमा सहयोग गरेर लेनदेन गरेरै काम गरिरहेका छौँ र यो वास्तवमा कोरोनाको कारणबाट तीन तहका सरकारको औचित्य पनि प्रमाणित भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनै तहले आफ्नो भूमिका निर्वाह गरेकै कारणबाट हामी चाहिँ कोरोना जुन मात्रामा जान्थ्यो त्यसलाई नियन्त्रण गर्न एक हदसम्म सफल भएका हौँ र यो ठिक छ मन्त्रीज्यू, म तपाईँ समक्ष केही बेरमा आउँछु। यति बेला म अब कार्यसर तपाईँतर्फ लाग्छु। विशेष गरी अहिले भर्खरै मन्त्रीज्यूले जुन भन्नुभयो स्थानीय सरकारसँग पनि समन्वय गरिरहेका छौँ र हामी समन्वय गरेर नै एउटा नियन्त्रणको प्रयासमा छौँ र केही हदसम्म हामीले नियन्त्रण पनि गर्न सफल भएका छौँ भनेर भनिरहँदा सङ्क्रमण त समुदायमा फैलियो। वीरेनजी हजुर, मैले तपाईँ मन्त्रीको कुरा पनि मैले सुने, तपाईँको प्रश्न जे हो त्यो मैले आशय बुझेँ। आज मात्रै विराटनगरबाट न्युज प्राप्त भएको छ कि प्रदेश सरकारले समन्वय नगरेको कारणले या प्रदेश हाम्रो रिक्वेस्ट नमानेको कारणले विराटनगरमा एकदम आततायी छ भनेर अहिले सामाजिक सञ्जाल सट्ट खोल्नुभयो भने विराटनगरका मान्छेहरू आत्तिएको छन्। यो आतङ्क किन मचाउँदैछ सरकार? त्यसो भए के लाभका लागि हो त? कोभिड हस्पिटलमा बिरामी राख्ने ठाउँ छैन भन्छ, 85% बिरामी चाहिँ डिस्चार्ज भएर गइसके, सङ्क्रमित डिस्चार्ज भएर गइसके। हामीसँग केवल प्रदेशमा 200 जति बिरामी रहेछन्, 200 जति समथिङ 200 भनौँ, त्यसमा 2-4 तल माथि गरौँ होइन, भनेको 10 बढी 210-20 रहेछ। त्यस कारणले गर्दाखेरि के हो भने यति बिरामी पनि हिजो हामी 1000 को कुरा गर्थ्यौँ, आज यति बिरामी राख्ने ठाउँ छैनौँ। के कहीँबाट पैसाका लागि के भन्छ हामी त्यो आततायी बनाउँदैछौँ, जनतालाई आतङ्कित बनाउँदैछौँ त? एकदम आतङ्क भइसक्यो, त्यस कारणले अब चाहिँ चाहियो भनेर एउटा। दोस्रो कुरा सरकार कति जिम्मेवार कति गैर जिम्मेवार भन्ने कुरा। अहिले विराटनगर 3-4 दिनदेखि प्रदेशको राजधानी विराटनगरमा दैनिक सङ्क्रमण फैलेर त्यहाँ मानिसहरू आत्तिने, नगरपालिकाले चाहिँ लकडाउन गर्ने, नगरपालिकाले लकडाउन गर्नका आग्रह गर्ने, त्यसलाई पूर्ण रूपमा लकडाउन गर्नु पर्यो, कर्फ्यूको उसमा जानु पर्यो भनेर जस्तै राजगिराजमा गयो त्यसरी नै जानुपर्छ भनेर विराटनगर गर्दै गर्दा प्रदेश सरकार कहाँ छ? सामाजिक मन्त्रीज्यू त मलाई खुसी लाग्यो विराटमा हुनुहुँदो रहेछ। अरू मन्त्रीज्यूहरू कहाँ हुन्छ? जो सिसिएमसी के उहाँहरूले गठन गर्नुभएको छ, उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू के गर्दै हुन्छ? यो बेलामा त उहाँहरू अरू बेला मिटिङ बसेर ठुलो कुरा गर्ने होइन, यो बेलामा के भन्छ त्यहाँ जहाँ चाहिँ सङ्क्रमण फैलियो अब आतङ्कित भयो भने जनतालाई शान्ति दिनका लागि समेत पनि उहाँहरू त्यहाँ तयार हुनु। तपाईँ राजनीतिक दलहरूसँग कोअर्डिनेसन छ कि छैन यो विषय? अरे कोअर्डिनेसन भएको किन यसरी मन्त्रीको अगाडि डिबेट हुनु पर्थ्यो? किन डिबेट हुनु पर्थ्यो? कहाँ हुनुहुन्छ उहाँहरू किन यसरी गर्दै? अगर यसलाई राजनीति गर्ने बेला होइन भने यसलाई सबैले मिलेर हामी लड्दैछौँ, हामी पनि गर्दैछौँ। तर मैले त कोरोनासँग लड्छौँ भन्दा अहिले त मन्त्रीज्यूले हामी कोरोनासँग लड्दैछौँ नै भन्नुभयो होइन, मुख्यमन्त्रीजीले पनि अरू बेला लड्छौँ हामी कोरोनासँग लड्दैछौँ भन्नुहुन्थ्यो। तर एक दिन संसदमा त उहाँले के भन्नु भने हामी कोरोना कहाँ देखिन्छ र? कोरोना देखिन्छ र लड्ने कसरी लड्ने? नदेखिन्छ न छुन सकिन्छ भन्नु। त्यस कारणले यो उहाँले पनि कतै उखान टुक्का सिक्न थाले जस्तो हामीलाई लाग्यो, महसुस भयो। यद्यपि अहिले तपाईँलाई अहिले कसरी सरकार जिम्मेवार छ? कहाँ हुनुहुन्छ मुख्यमन्त्री? कहाँ हुनुहुन्छ आन्तरिक मन्त्री? कहाँ हुनुहुन्छ अरू मन्त्रीहरू? अहिले के भने त्यहाँ सामाजिक मन्त्री त हुनुहुन्छ, तर जुन कोरोना अस्पताल चाहिँ कोभिड-19 अस्पताल छ त्यो त पुरै के अरे सामाजिक मन्त्रालयले त आज मैले बोलेको देखेँ, न त बोल्न पनि पाउनुहुन्न थियो। मुख्यमन्त्रीले सिधै बोल्ने हो, सिधै मुख्यमन्त्री, त्यसको बारेमा बोल्न पाइँदैन है। मैले बोल्ने हो भने मुख्यमन्त्रीले पटक त्यो आफैले मात्र युट्युबमा आइरहनुहुन्थ्यो डेली। यस कारणले गर्दाखेरि सरकार यति गैर जिम्मेवार भयो कि अहिले स्थानीय निकाय मन्त्रीज्यूले बताइरहनु भएको छ हामी कोसिस गरिरहेका छौँ, नियन्त्रणको प्रयास गरिरहेका छौँ, केही हदसम्म नियन्त्रण गरिरहेका छौँ भनेर भर्खरै मन्त्रीज्यूले दाबी गर्नु। सरकारले भन्ने कुरा त त्यही हो, तर गरेको छ कि छैन भन्ने कुरा त फिल्डको रिपोर्टले भन्ने हो नि। भन्ने र गर्नेको कुरा मिल्नु पर्यो। आज जनताले हामीलाई नपत्याएको कुरा, जनताले के अरे राजनीति गर्ने नेतृत्वलाई या मन्त्रीलाई, मुख्यमन्त्रीलाई, प्रधानमन्त्री नपत्याएको कुरा के हो भने अब यहाँ काठमाडौँबाट हिँडेर मान्छे गएको पनि सरकारलाई थाहा भएन, पत्रकारले थाहा पाइदिए भनेर सरकारले बोलेपछि के हुन्छ? आफ्नो देशमा जनता डुलेको कुरा थाहा हुँदैन, कसरी हिँड्दैछन् भने थाहा हुँदैन। पैदल बिना चप्पल मान्छे भोकै परेर सिंहदरबार बनाउन आएको मान्छे, बालवाटर बनाउन आएको मान्छे, प्रधानमन्त्री मुख्यमन्त्रीहरू के अरे संसद के अरे भवन निर्माण गरेर बनाइदिन आएको मान्छे यहाँबाट भोकै रुँदै घर गयो, यहाँ खान नपाएर रुँदै घर गयो। त्यसलाई रेस्क्यु गर्न सकेन सरकारले, आफ्नो कुर्सीको रेस्क्यु गर्न लाग्यो। कुर्सी बचाउनलाई सांसद खरिद बिक्रीमा लाग्ने सरकारले अब त्यति पनि भनेन भने
त्यति पनि भनेन भने जनताले त कमसेकम माफ कसरी दिन्छन्? ठिक छ मन्त्रीज्यू, तपाईँहरूको दाबी एकातिर रह्यो, भोलि एकातिर रह्यो, तर काम कारबाही भने केही पनि देखिएन भन्ने किसिमको गुनासो आयो। हामीले चाहिँ अरू दलहरूको सल्लाह सुझाव सहमतिको कुरा पनि उठाउनु भयो यहाँले। हिजो मात्रै हामीले विराटनगरमा रहेका सबै राजनीतिक पार्टीहरू, प्रशासनिक निकाय, स्थानीय तह, अन्य सरकारवाला उद्यमी व्यवसायी सबैलाई आमन्त्रण गरेर सामूहिक रूपमा बसेर सल्लाह सुझाव लिने काम हामीले प्रदेश सरकारको तर्फबाट उद्योग सङ्गठनमा चाहिँ बोलाएर हामीले सम्पन्न गरेका छौँ। सबैले दिनुभएको सल्लाह सुझावकै आधारमा हामीले जे गरिरहेका छौँ, हाम्रो मात्रै सोचबाट हामीले गरिरहेका छैनौँ। सबैको सल्लाह सुझावकै आधारमा हामीले काम गरिरहेका छौँ भन्ने मलाई लाग्छ। अब विराटनगर महानगरपालिकाले विशेष गरी यो अवस्था बिग्रन थाल्यो, सङ्क्रमणको दर नियन्त्रणभन्दा बाहिर जान थाल्यो भन्ने हिसाबले चाहिँ लकडाउन गर्ने प्रस्ताव यहाँहरू समक्ष गरेछ। प्रदेश सरकारले यसमा आनाकानी गर्नुको कारण चाहिँ के हो त? त्यस्तो आनाकानी गर्ने भन्ने प्रश्न आउँदैन। आज मात्र विराटनगर महानगरको प्रमुखले मलाई पनि फोन गर्नुभएको थियो र अलि परिस्थिति प्रतिकूल हुन्छ कि लकडाउनको गर्ने हो कि भन्ने चिन्ता उहाँले जाहेर गर्नुभएको थियो। उहाँको चिन्ता चाहिँ एकदम स्वाभाविक छ। साँच्चै परिस्थिति प्रतिकूल भयो भने हामी लकडाउनमा जानुपर्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले मैले उहाँलाई ठिक छ, आजको परिस्थिति हेरौँ, सबैतिर सरसल्लाह गरौँ, म पनि मुख्यमन्त्री लगायत अरू चाहिँ निकायसँग म पनि सरसल्लाह गर्छु, तपाईँले पनि आफ्नो तहमा सरसल्लाह गर्नुहोस् र हामी चाहिँ एउटा निर्णयमा पुगौँ भनेर आज बिहान मात्र मेरो उहाँसँग कुराकानी भएको छ। अब कार्की सर, म तपाईँतर्फ आउँछु। विशेष गरी सङ्क्रमण फैलिएका जिल्लाहरूमा अहिले राजनैतिक दलका नेताहरू, तपाईँहरूको पनि उपस्थिति न्यून देखिन्छ। तपाईँ स्वयं पनि यति बेला काठमाडौँमा हुनुहुन्छ, तर प्रदेश एकका जनता भने त्रसित बनेका छन्। उनीहरू के कसो गर्ने भन्ने स्थितिमा देखिएका छन्, तर तपाईँहरू यहाँ काठमाडौँमा बसिरहनु भएको छ। तपाईँहरूको उपस्थिति पनि त त्यहाँ देखियो। होइन वीरेनजी, एकदम ठिक हो। म यो कोरोना यो संसद सकिएपछि, संसद सकिएको एक दिन अगाडि काठमाडौँ आएको हुँ। म यहाँ कामले नै आएको हुँ र यो सकेपछि हिजो अस्तिदेखि यो 2-3 दिन भयो कोरोना एकदम बढ्न थालेको। त्यस पछाडि त्यो जानको लागि तारतम्य मिलाइ नै रहेको छु। सायद आज जाने कुरा थियो, भोलि या पर्सि म विराटनगर पुग्दैछु। एकदम पुग्दैछु। तपाईँलाई थाहा होला, भुल्केमा मन्त्रीज्यूहरू गएर छेउमा कार्यक्रम गर्नुभयो। म भुल्केको समुदायको ग्रामीण त्यो जहाँ मस्जिदबाट फैलिएको थियो उदयपुरको, त्यो भित्र पसेर आएको, त्यहाँ जनतासँग कुरा गरेर आएको छु। त्यस कारणले गर्दा जहाँ जहाँ कोभिड-19 का बिरामीहरू सम्भाव्यता छ त्यो ठाउँमा म आफै उपस्थित भएको छु। त्यसमा मैले कुनै कन्जुसाइ गरेर, तर जनताले भोट माग्न मात्रै जनताको घर दैलोमा जाने र अहिले भने महामारीको चपेटामा जब चाहिँ महामारीको चपेटामा लकडाउन भएको बेला त्यति बेला नेताहरूको चाहिँ नाकमुखै देखिन्छ भन्ने किसिमको गुनासो यति बेला गरिरहेका छन्। हो, ठिक हो, तपाईँले भने त्यही कुरा हो। कोहीले नगरेको होला। मैले त जनताको घर घरमा राहत समेत पुर्याएको छु। राहत घर घरमा जतिखेर सरकारलाई मैले के भने एकद्वार प्रणाली भन्दा जुन दिन सरकारले बाँड्छ त्यो दिन म बाँड्दिनँ, तर जनता भोकै बस्न सक्दैनन्। जसलाई भोक लागेको छ म पुर्याउँछु भनेर मैले फोन गरेको आधारमा जनताको घरमा राहत पुर्याउने मान्छे र बिरामीहरूको बारेमा कुरा उठाउने मान्छे। त्यस कारणले मलाई यसमा कुनै हिचकिचार छैन। मैले अघि नै पनि भुल्के गएको मान्छे। सरकार जिम्मेवार भएको भए या सरकारको कोअर्डिनेसन ठिक भएको भए झापाबाट पहिले एउटा के भन्छ बसमा हालेर बिरामी ल्यायो सङ्क्रमितलाई, बिपी केयरसम्म रातभरि बाहिर बस्नु पर्यो। बिचराहरूले दिशा पिसाब पनि बाहिर गर्नु पर्यो। सङ्क्रमितहरूले दिशा पिसाब बाहिर गर्नु पर्यो। गोपा क्याम्पको के भन्छ त्यो कोभिड हस्पिटलमा ल्याउँदाखेरि। अर्को कुरा, सरकारले सूचनै लुकाइरहन्छ 1000 बेड छ भन्छ। तपाईँलाई कहाँ छ? कोभिड हस्पिटलमा 100 बेड बनाउने भनेको 50 बेडको सुरु गरेर 100 बनाउँछु भन्दैछु। भेन्टिलेटर कति छ? भेन्टिलेटर चाहिँ हामी धेरै बनाउँथ्यौँ भन्थ्यो। तपाईँलाई बिपी केआइएसएसको के भन्छ सूचना लुकाएको छ। अस्ति मोरङको सुनवर्सीको एकजना मानिसको कोरोनाको कारणले डेथ भयो। यहाँहरूलाई सबैलाई छ, सबैले लेख्नुभयो एकजना कोरोनाको कारणले मृत्यु भयो मोरङमा भनेर। तपाईँलाई थाहा छ के भयो? 3 घन्टा गेटमा बस्नु पर्यो। 3 घन्टा त्यसलाई उहाँलाई लगेर कम्ती भेन्टिलेटर राखेको बाँच्थ्यो कि सास लास्ट हुन्छ नि। तर उहाँलाई के गर्यो?
त्यहाँनिर गर्नु पर्यो। विराटनगर कोभिड हस्पिटलबाट एकजना सुनसरीको मान्छे बिरामी हुनुहुन्थ्यो, के भन्नु थाहा छ? म यहाँ बस्न सक्छु, मलाई सकोपेसन भइसक्यो, मलाई यहाँ न दबाई दिने मान्छे आउँछ, न मलाई यहाँ छाती दुखिसक्यो, सास फेर्न गाह्रो भइसक्यो, न यहाँ सफा छ, म यही बिरामी भएर मर्ने भयो भनेपछि अक्सिजन दिने मान्छे डाक्टर छिरेन त्यहाँ। तपाईँलाई मेमोरी गराउन चाहन्छु म, र तपाईँलाई त्यो कुरा चाहिन्छ भने मसँग भिडियो मैले खिचेर लिएर आएको छु, मसँग यही मोबाइलमा भिडियो छ, तपाईँ अहिले हेर्न चाहनुहुन्छ अहिले म दिन्छु। त्यहाँभित्रको के भन्छ नि हस्पिटलको अवस्थाको के भन्छ त्यो फोटै हेर्नुमा तपाईँ जान्नु न, मसँग फोटो पनि छ, मैले फोटो पनि केही ठाउँमा सेयर पनि गर्छु, देखाइ पनि दिएको छु। त्यस कारणले त्यो बिरामीले के हो रिफर मागेर रिफर गरेर अर्को हस्पिटल जानु पर्यो। सरकार कति जिम्मा एकदम प्रचार प्रसार भयो, मिडियामा आयो, फोटो आयो, प्रदेश नम्बर 1 एकदम राम्रो। हामीले के देख्यौँ थाहा छ? तल दोकानमा हुन्छ नि, हामी पनि पहिले केटाकेटी थियौँ, अनि त्यो ठुलो सोरुममा ठुल्ठुलो पसलमा गएपछि कति राम्रो रहेछ यो केटा, यो कति राम्रो रहेछ, कस्तो राम्रो सुहाएको भन्थ्यौँ, भएर गएर त डोमी देख्थ्यौँ, बुझ्नुभयो? त्यो राम्रो साडी चाहिँ राम्रो लगाइदिएर डोमी राखेको रहेछ, छुएपछि थाहा हुन्छ नि त डोमी हो कि रियल हो। तर अहिले प्रदेश सरकारले गरेको जति पनि तयारी छ त्यो सबै डोमी रहेछ। त्यो सबै के रहेछ? खर्च गर्नका लागि, खर्च देखाएर। अब कोरोना आउँदैन, गइगयो, हाम्रो देशमा कोरोना आउँदैन, हर्दी र के भन्छ नि ज्वानो खान्छन् होइन, या त्यो गुर्जो कि के भन्छ त्यो खाएपछि कोरोना नेपालले पचाइहाल्छन्, इम्युनिटी पावर बढी छ। त्यस कारणले गर्दाखेरि जति सकिन्छ माथिबाट लेप लगाउँ भनेर गरेको तयारी रहेछ नि त। अहिलेको रिजल्ट हेर्दा मैले यो मणकन्ते कुरा गर्छु, रिजल्ट हेर्नुहोस्, उहाँहरूको कुरा हेर्नुहोस्, हिजो अस्तिको उहाँहरूले दिएको रिपोर्ट हेर्नुहोस्, उहाँहरूले बनाएका हरेक पत्का के भन्छ नि कुराहरू हेर्नुहोस्, बनाएका पेपर हेर्नुहोस्, अनि त्यहाँबाट कुरा गर्नुहोस्। यो डिबेटमा मैले तपाईँलाई यो कुरा भन्दैछु कि त्यसको रियालिटी के हो। अहिले त ग्राउन्ड रियालिटी त अहिले देखियो नि त। तर उहाँहरू के गर्न आउनुभएको छ? मन्त्रीहरू यहाँ सरकार बचाउन आउनुभएको छ, त्यहाँ जनता बचाउनु उहाँहरू हुनुहुन्न, सरकार बचाउन यहाँ आउनुभएको छ। यो हो कि होइन? मन्त्रीजी सुन्दै हुनुहुन्छ? मन्त्रीजी सुनिरहनु भएको छ? सुनिरहेको। अब उहाँले बताउनु भयो प्रदेश सरकारले गरिरहेको खर्चमा मात्रै सीमित भयो, एउटा डमी स्टाइलमा चाहिँ एउटा देखाउने चाहिँ एउटा, अर्को तरफ व्यवहारमा अर्को भयो भन्ने गुनासो गर्नुभयो। सँगसँगै मोरङ सुनवर्सी नगरपालिका 8 का 45 वर्षीय पुरुषको भेन्टिलेटरमा हाल्दा नहाल्दै उनको मृत्यु भयो। परिवारको एउटा रोदन पनि छ कि भेन्टिलेटरमा समयमै उहाँले एउटा श्वास प्रश्वास गराउन सकेको भए कतै उनको ज्यान बाँच्थ्यो कि भन्ने किसिमको रोदन पनि छ। यो स्थितिको सृजना किन भइरहेको छ? प्रदेश सरकार कहाँ छ, कहाँ चुक्दैछ सर? स्वाभाविक रूपले एउटा नागरिकको ज्यान जाने कुरा हामी सबैको लागि एउटा दुःखद विषय नै हो। 1 नम्बर प्रदेशमा आजसम्म कोरोनाका कारणबाट कसैको ज्यान गएको थिएन, हामी त्यस अर्थमा खुसी नै थियौँ। तर हिजोबाट एकजना नागरिकको ज्यान गएको छ, यो हामी सबैको लागि एउटा दुःखद विषय नै हो। र हामीले उपचारका निमित्त 3 तहका संरचनाको प्रबन्ध गरेका छौँ। लेभल 1, 2, 3 गरेर अस्पतालहरूलाई वर्गीकरण गरेका छौँ। त्यसअनुसार उहाँ चाहिँ पहिले अन्य रोगका कारणबाट कोशी अस्पतालमा भर्ना हुनुभएको रहेछ र त्यही बिचमा उहाँको चाहिँ कोरोनाको आशंका भएर स्वास्थ्य कर्मीहरूले चाहिँ स्वास्थ्य परीक्षण गर्नुभयो। पछि परिणामस्वरूप PCR गर्दाखेरि उहाँको पोजिटिभ देखा पर्यो। त्यसपछि उहाँको अन्य रोगहरू समेत भएको कारणले कोशी अस्पतालले चाहिँ धरानमा रिफर गर्यो र हाम्रो अहिले हामीले चाहिँ अलिकति लेभल 3 को स्ट्यान्डर्डमा बिपीलाई राखेका छौँ। प्रदेशकै सबैभन्दा ठुलो अस्पताल भएको कारणबाट अलि सिम्पटम देखिएका र सिरियस केसहरू जति हामीले धरान पठाउने गरेका छौँ। त्यस क्रममा उहाँ धरान पुगेर उपचार गर्ने क्रममा चाहिँ उहाँको देहान्त भयो। त्यो एउटा दुःखद घटना नै हो। मन्त्रीज्यू, अब म एउटा अर्को जानकारी गराउँ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एकजना कोरोना संक्रमितको हिजो मृत्यु भयो, तर 24 घण्टा भइसक्यो उहाँको शव अहिलेसम्म उठ्न सकेको छैन। शव व्यवस्थापनका लागि शव वाहन पनि छैन भनेर भनिएको छ। यो तयारी चाहिँ एकदमै फितलो भयो, नागरिकको जीवन निकै सस्तो भयो जस्तो लाग्यो नि तपाईँलाई? यो शव व्यवस्थापनका निमित्त हामीले खास गरी हामीले कार्यविभाजन गर्ने क्रममा शव व्यवस्थापनको जिम्मेवारी स्थानीय प्रशासनको प्रमुख जिल्ला अधिकारीको समन्वयमा सुरक्षा समितिको व्यवस्थापनमा नेपाली सेनाले त्यसको व्यवस्थापन गर्ने
जिम्मेवारी छुट्याएको छ। त्यही छुट्याएको जिम्मेवारी अनुसार नै नेपाली सेनालाई त्यो जिम्मेवारी दिएको छ र उहाँहरूले त्यसको व्यवस्थापनमा लागिरहनु भएको छ। ठिक छ, म कार्की सर तपाईँतर्फ आउँछु। विशेष गरी राजनैतिक दलका प्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय प्रशासन लगायत सबैको निष्क्रियताको परिणाम आज जनताले भोग्नु परिरहेको छ, होइन? हो, ठिक हो तपाईँले भनेको। अहिले म तपाईँ यहीँ भन्दैछु, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू अगाडि छु, पछाडि भन्दिनँ। उहाँहरूले संसदमा दिएको कुरा त आधिकारिक हुन्छ नि। उहाँहरूले भने के भने सब दाहा गर्ने, सब निकालेर लगेर सबको व्यवस्थापन गर्ने समेत तालिम लियौँ भनेर उहाँहरूले त्यसमा पनि पैसा खर्च गर्नुभएको छ। के त्यो नाटक गर्नलाई थियो, रिहर्सल गर्नलाई थियो, कुनै फिल्मको उ गर्नलाई रिहर्सलमा थियो? मानिसको लास निकाल्नलाई लासमा के भन्छ खेलवाड गर्ने अधिकार छ। अर्को कुरा हो, अहिले के हो भने तपाईँलाई विभिन्न कारणले गर्दाखेरि, विभिन्न यिनै कारणले गर्दा, कहिले हाम्रो कारणले होला, कहिले अर्को कारणले होला, हामीले पुग्न नसक्ने कुराहरू बोलिदिने, कुराले गर्न नसक्ने कुराहरू बोलिदिने अनि काम चाहिँ नगर्ने कारणले गर्दा जब काम गर्नुपर्ने बेला आउँछ, काम भने शून्य देखेकोले गर्दा मानिसमा, जनमानिसमा हामी राजनीति गर्ने मानिसहरूप्रति वितृष्णा फैलिएको कुरा सही हो। तर अहिले जसरी तपाईँहरूले तपाईँकै यही रिभ्यू गर्दै हेर्नुभयो भने मन्त्रीज्यूको कुरा पनि हेर्नुहोला, मुख्यमन्त्रीको पनि हेर्नुहोला, या हाम्रो पनि कुरा रिभ्यू गर्नु भने सबै कुरा त निस्किन्छ। अहिले धेरै पर लुकाउनु पर्ने कुरा छैन। बीपीकेएचएसमा अहिले तपाईँले त के अरे सब निकालेन भन्दै हुन्छ। बीपीकेएचएस भन्दा 5 किलोमिटर परतिर हस्पिटलभन्दा परतिर एकजना बिरामी सङ्क्रमित देखियो। देखिएपछि बीपीकेएचएसबाट त्यहाँ ल्याउनको लागि 18 घन्टा लाग्यो एम्बुलेन्स ल्याउनलाई। 18 घन्टामा बल्ल बल्ल ल्याइयो। जबकि के भने थियो प्रदेश सरकारले भने हामीसँग सबै व्यवस्था छ, अस्पताल तयारी छन्, एम्बुलेन्स तयारी छन्, अस्पतालका बेडहरू तयारी छन्, भेन्टिलेसनहरू तयारी छन्, भेन्टिलेटरहरू सबै तयारी छन् भनेको थियो। र अर्को कुरा फेरि अस्ति बीपीकेएचएस कुन हो, 3rd स्टेजमा भन्नु होइन मन्त्रीज्यूले? 3rd स्टेजमा थियो भने बीपीकेएचएसबाट एकजना सङ्क्रमितलाई अझै साह्रै भएपछि त्यहाँ उपचार गर्न नसकेर, उपचार गर्न त डाक्टर गएन के गएन थाहा छैन, त्यो सेकेन्डरी कुरा हो, फेरि त्यो कुरा भनौँ न। तर त्यहाँबाट फेरि हेलिकप्टरमा टिचिङमा ल्याएर उपचार हुँदैछ नि, यहाँहरूलाई त्यो पनि जानकारी होला नि त। भनेको मतलब के भने हाम्रो त्यहाँ सबै अफवाह फैलाइएको रहेछ। त्यहाँ त अहिले मान्छेहरू साँच्चै के भन्छ अलिकति लक्षणसहितको मानिसहरू आउँदैछन्। अब लक्षणसहितका मान्छेहरू आएर अलिकति बढी सङ्क्रमित भयो भने त गेटमै, हस्पिटलको भित्र पनि नछिरिकन गेटमै मर्नुपर्ने अवस्था रहेछ। फेरि यो सङ्क्रमित हुन्छ कुनै सामान्य जनतालाई, एकजना दुईजनालाई मात्र लाग्दैन, हामीहरू पनि कसैलाई पनि लाग्न सक्छ। त्यस कारण भिआइपीलाई चाहिँ हेलिकप्टरबाट पनि हुने भयो, किन आफैले लिएर आउनुभयो, सक्ने खाने चाहिँ उपचार चाहिँ सबै ठाउँ हुनु पऱ्यो। अब गरिबले त गेटमै मर्नु पऱ्यो, यही भएन? नभए त अरूलाई त के भन्छ खोजी पनि लगेर उपचार गरियो। त्यस कारण यो छ। हजुर, अब यो प्रदेश 1मा विशेष गरी लकडाउन पुनः गर्नुपर्ने स्वयं विराटनगरबाट नै यो कुरा आएको छ। यसमा कङ्ग्रेसको धारणा के हो? होइन, यो त के भन्छ अहिले हामीले के भने फेरि अझै पनि विराटनगर मात्र होइन, हामीले के भन्छ अस्ति लकडाउन गऱ्यौँ, परीक्षणको दायरा बढाएनौँ, फेरि लकडाउन खोलिदिउँ। लकडाउन किन गऱ्यौँ, किन खोल्यौँ, त्यसको औचित्य पुष्टि सरकारले गर्न सकेन। केही साथीहरू यो देश त यस्तो भयो कि मेरो चाहिँ पिसिआर टेस्ट गर्दै भन्नको लागि पनि आमरण अनसन बस्नुपर्ने भयो। केही मानिसहरू, यही देशका नागरिकहरू अनसन बसिरहनु भएको छ, आमरण अनसन। किनभने पिसिआर टेस्ट गर्दै सबै जनताको भनेर। सरकार जनताको कि सरकारको, आफ्नै मन्त्रीमण्डलको मात्रै हो कि जनताको भन्ने दुविधा अहिले हामीलाई पैदा भएको छ। हामी त्यस कारणले गर्दाखेरि के हो भने विराटनगरको मात्रै होइन, हामीले अहिले अस्ति राजविराजको देख्यौँ पुरा लकडाउन भएको, वीरगन्जको त्यही कुरा आइरहेछ। विराटनगरको अहिले मेयर साहबले कुरा गरेको त मन्त्रीज्यूले नै भन्नुभयो, हामीले विराटनगर पुरै लकडाउन गरेर पर घर एकजनाको पिसिआर टेस्ट हामीले बढाइदियौँ र त्यसलाई सुरक्षित तरिकाले अन्य के भन्छ सुरक्षाका मापदण्डहरू अप्नायौँ भने हामी फेरि के भन्छ विराटनगरलाई कोरोनाबाट मुक्त गर्न सक्छौँ। तर अब यसरी नै के भन्छ भने प्रदेश सरकार चाहिँ होइन, अब भन्नुभएको थियो उहाँले, अब हामी विचार गर्दैछौँ, पर्खिँदैछौँ भन्यो भने यो पर्खिँदै के हुन्छ भने अमेरिका जस्तो या अन्य मुलुकमा जस्तो या भारतको बिहारमा, अहिले भारतको बिहार के थियो भने बिहार चाहिँ अहिले टोटल्ली लकडाउन छ, एकदम टोटल लकडाउन, कडा लकडाउन गरिरहेको छ। त्यहाँबाट अहिले मान्छे आइरहेछन्। त्यस कारण यही बेलामा चाहिँ हामीले पनि टोटल त्यो के भन्छ भने एउटा एरियाहरूलाई सिल नभनौँ, त्यसलाई लकडाउन गरेर गऱ्यो भने हुन्छ। अहिले म सुन्दै थिएँ भर्खर समाचार हेरेँ, भर्खरै कोशी अस्पतालमा
एकजना स्वास्थ्यकर्मीलाई देखेर अस्पताल सिल गर्यो। अस्पतालभित्र बिरामी जान्छन्, त्यहाँ कोभिडको देखिन्छ, निमोनियाको देखिन्छ, हेपाटाइटिस बीको देखिन्छ, अनि अस्पतालै सिल गर्छ भने यो कतातिर जाँदैछ? कतातिर काम गर्दै हुनुहुन्छ? यो सरकार छैन, सरकार त मैले देखेकै छैन। खालि के भन्छ त्यसमा झन्डा हल्लाउने मन्त्रीहरू देख्छु, मुख्यमन्त्री देख्छु, यो टिभीमा डिबेट गर्दाखेरि देखिन्छ। काममा त सरकार देखिएको छैन। नभए अस्पताल चाहिँ सिल हुन्छ? त्यो अस्पतालमा त के भन्छ भने फेरि त्यहाँनिर टेस्ट गरेर धमाधम टेस्ट गरेर बिरामीहरूलाई समेत के भने एउटा चाहिँ सेक्योर गर्दै सुरक्षित तरिकाले गरिन्छ। अब सिलै गर्ने भनेपछि त के हुन्छ? सिलको अर्थ के हो? त्यस कारणले यो चाहिँ अहिले हामी जता जाँदैछौँ त गलत बाटोमा जाँदैछौँ। अस्पतालले सिल गर्यो भने जनता बिरामी हुन्छ, कहाँ जाने? ठिक छ मन्त्रीज्यू, जस्तो अब यहाँहरूको समन्वयमा समस्या त देखियो नै, किनभने यहाँहरूको समन्वय अभावकै कारणले मानिसले मृत्युवरण गर्नु पर्यो। केही दिन अघि मात्रै हेलिकप्टरमा चार्टर भयो, विशेष गरी हेलिकप्टर चार्टर गर्ने सवालमा पनि यहाँहरूको कोर्डिनेसन देखिएको छैन। अस्तिको घटनामा पनि त्यही कोर्डिनेसन नभएकै कारणलाई विशेष गरी उहाँ आफै अस्पतालमा पुगेर अस्पतालसँग एक किसिमको यहाँहरूको समन्वय नभएका कारणले गर्दाखेरि उहाँले उपचार पाउनुमा ढिलाइ भयो भनेर भनिएको छ। अब यो समन्वयको अवस्था सुधारिएन भने संक्रमण त कसरी रोक्न सकौँला? मन्त्रीज्यू, यहाँहरूको जस्तो अब यो समन्वयको कुरा छ, यो समन्वयको अभाव यो महामारीको समयमा असमन्वयलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकिएन भने कसले को चाहिँ अस्पतालमा समन्वयको अभावले पुग्नु भएन के चाहिँ आदि कुरा भयो नि अहिले बिचमा। अस्ति भर्खरै जुन यो घटना भयो, जुन एउटा मृत्युवरण गरेको घटना भयो, एकजना मानिसले ज्यान गुमाउनु पर्यो, यसमा पनि यहाँहरूको अस्पतालसँग प्रपर किसिमको कोर्डिनेसन भएन भन्ने कुरा स्वयं अस्पतालले बताएको छ नि। त्यो त गलत कुरा हो। मेरै सामनेमा चाहिँ त्यहाँ चाहिँ धरानमा फोनमा कुराकानी भएको छ, यसरी पेसेन्ट आउँदैछ भनेर कोशी अस्पतालको तर्फबाट पनि भन्नुभएको छ। प्लस मैले पनि त्यो कुरा थाहा पाएपछि अलि बिरामी सिरियस छ, ध्यान दिनु होला भनेर चाहिँ मैले पनि मेरो सामनेमा बसेर फोन गर्न लगाएको छु। ठिक छ। अब प्रदेश एक भर विशेष गरी मन्त्रीज्यू, प्रदेश एक भर 40वटा आइसियू, 507 जना हटाउने क्षमताको 52वटा आइसोलेसन, 26 होल्डिङ एरिया र 771वटा क्वारेन्टिन यति बेला उपलब्ध छन्। अब महामारी फैलिएर भयावह स्थिति हुने अवस्था आयो भने यी जति पूर्वाधार छन् यसले थेक्न सक्छ? हामीसँग जे सामर्थ्य छ त्यसै भित्रबाट हामीले अगाडि बढ्नुको विकल्प पनि छैन। अब प्रकोप कुन ढङ्गबाट जान्छ भन्ने कुराको अनुमान गर्न पनि गाह्रो छ। हजुर, अब बिचको कालखण्डमा हेर्दा अब प्रकोपको चाहिँ अन्त्य हुन आँट्यो कि जस्तो पनि देखिएर जनमानसमा एक खालको कन्फिडेन्सी बढेर मान्छेहरू जथाभावी हिँड्ने, अलिकति स्वास्थ्य कर्मीहरूले तोकेको प्रोटोकल पनि ख्याल नगरिदिने खालको अवस्था पनि आयो भने अब अहिले आएर फेरि कोरोना यो सङ्क्रमणको दर चाहिँ अलिकति बढेको छ। अब यो दरलाई हामीले नियन्त्रण गर्न सक्ने अवस्थामा रहन्छ कि अझै बढ्छ कि कुन मात्रामा जान्छ भन्ने कुराको यकिन गर्न पनि गाह्रो छ। त्यसो भएको हुनाले परिस्थितिले हामीलाई जे अनुमति दिन्छ त्यस अनुसारको तयारी गर्दै जानुपर्छ। हुन्छ, ठिक छ मन्त्रीज्यू, यहाँको यो समय र महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। मेरा विचारहरू, प्रदेश सरकारका विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद। अब अन्तिममा जस्तो यो नियन्त्रणका लागि चाहिँ अब के गर्ने त? यहाँहरूको समन्वय कसरी प्रभावकारी बन्ने छोटोमा बताइदिनु होला। यसलाई अहिले हामीले यसको नियन्त्रणका लागि यो हामी सार्वजनिक रूपमै हामी सबै एक भयौँ भने चाहे जनता, प्रतिपक्षी दल, सरकार नबनिकन जनता पनि सरकार पनि स्थानीय सरकार होस्, हामी सबै सिरियस भयौँ। जनताहरूले एउटा प्रोटोकल पालना गरिदिने, WHO को प्रोटोकल भनौँ या आफ्नै प्रोटोकल पालना गरिदिने, धेरै भिडभाडमा ननिस्किने। हामी त के छौँ अटिरी भएर भिडभाडमा निस्किदिने, आफै पनि निस्किदिने बानी गर्छौँ। त्यस कारण जनताले पनि आफू जिम्मेवार हुन जरुरी छ। सरकारले चाहिँ न्यूनतम आवश्यकताका सामग्रीहरू पुर्याइदिनुपर्छ। सरकारले गएर जनतालाई एउटा पक्रेर गर्दैन, न्यूनतम आवश्यकताका वस्तुहरू सरकारले पुर्याइदिने र त्यसको कोअर्डिनेसन चाहिँ स्थानीय प्रदेश सरकारले त्यो गर्ने, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ ठाउँमा उनलाई ठाउँमै सुविधा दिएर यसलाई हामीले यो उसको सङ्क्रमित र सङ्क्रमित नभएका मानिसहरूको बिचको एउटा यो चेन छुट्यायौँ हामीले भने हामी यसमा सफल हुन सक्छौँ। अहिले अब तर के गरिदियो भने यो जुन अहिले तपाईँले ठ्याक्कै त्यहाँ डाटा निकालिरहनु भएको थियो, देखाइरहनु भएको थियो 500 भन्दा बढी आइसोलेसन बेड भन्नुहुन्थ्यो होइन। आइसोलेसन तपाईँलाई मेमोरी गरौँ 204 जना मात्रै बिरामी अहिले बाँकी छन् प्रदेश नम्बर के अरे 1 मा। तर विराटनगरमा
आज मात्रै बिरामीहरू चाहिँ मलाई अस्पताल लैजाऊ भन्दाखेरि यहाँ राख्ने ठाउँ चाहिँ तर घरमा जानुहोस् भनेको मतलब बेड त रहेनछ। त्यस कारणले यो तरिकाले हामी गयौँ भने यो चाहिँ झुटा आश्वासनतिर हामी गयौँ भने चाहिँ फेरि अझ बढी हामी त्रसित गराउँछौँ जनतालाई र त्यो चाहिँ फेरि हामीले गलत काम गर्छौँ। त्यस कारणले हामी सबैजना मिल्यौँ, मिडियाकर्मी या हामी सबै एकबद्धतामा हामी गयौँ र यसलाई एक भएर लड्यौँ या जुध्यौँ या यसलाई नियन्त्रण गर्न लाग्यो भने कोरोना नियन्त्रण हुन्छ। हस्, आजको लागि यहाँ डिबेटमा समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद वीरेनजी। दर्शकवृन्द, यति बेला आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्थ्यो प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। उहाँ हामीसँग भाइबर मार्फत जोडिनु भएको थियो भने यसै गरी हाम्रो स्टुडियोमा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका प्रमुख सचेतक केदार कार्की हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई आजको डिबेटमा सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रदेश 1 मा अहिले समुदाय स्तरमै कोरोना भाइरसको सङ्क्रमण फैलिएको बताइरहँदा यस विषयलाई लिएर आज हामीले डिबेट गऱ्यौँ र समय सकिएको जानकारी प्राप्त भएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।